ओत तागेरा निमा भूमागे सेवारो श्रद्धालु भक्त प्रेमी र हाम्रो सङ्घ सङ्गठन विभिन्न अवधामा रहनुभएका र हामीले विभिन्न सङ्घ संस्थामा रहनुभएका भक्तजन लगायत यहाँनिर हाम्रा पत्रकार र जनसेवी सजन वृन्द र यहाँनिर विद्वान मित्रहरू हामी अहिले मैले बुझेअनुसार असमको कोक्राझारबाट हाम्रो भक्तजनहरू पाल्नु भएको छ यस कार्यक्रममा र विभिन्न देश र मुलुकबाट पनि पाल्नु भएको छ र हामीले यहाँनिर संस्थाहरू साह्रै धेरैवटा हामीले खोलेका छौँ। हामीले यो जनशक्ति प्रणाली पनि मेरै निर्देशनबाट खोलिएको छ। जनशक्ति प्रणालीले काम के गर्छ भने हामीले मिस्त्रीदेखि लगेर इन्जिनियरदेखि लगेर यी सबै कुराहरूमा यसले सिकाउँछन् र सिक्नुपर्छ। यसको लागि पनि सरकारमा जसै दर्ता नगरी नहुने भएको हुनाले देखाउनु पर्ने भएको थियो र हामी देखाइसकेका छौँ र स्वीकृत भएर आइसकेका छ र यो भक्तजनहरूको लागि नै हो। यहाँनिर हाम्रो मान्छेहरू विदेश जाँदाखेरि काठमाडौँमा घर बनाउनु सिकाउँछ, इँटा लाउनु सिकाउँछ, रड लाउनु सिकाउँछ र कोरिया मलेसिया खाडी मुलुकतिर जान्छन्। त्यस्तै अब हामीले यहाँनिर हरेक मिस्त्री कामहरू घर बनाउने र हामीले पुल लगाउने ठुल्ठुलो कन्स्ट्रक्सनहरू बनाउने डोजर चलाउने मेसिन चलाउने युग अनुसार हामीले सिक्नुपर्ने भएको हुनाले यो कुरा यहाँबाट सिकाइन्छ र इन्जिनियर इस्टिमेट गर्ने डिजाइन गर्ने र डिजाइनिङ गर्ने र डिपिआर गर्ने र सोयल ट्याक्स गर्ने सबै कुराहरू यहाँबाट हामीले सिकिन्छ र यसको निमित्त यो पनि भक्तजनहरूकै लागि है। तपाईँहरूले सेयर होल्ड गरेर पैसा जम्मा गरेर त्यसबाट तपाईँहरू सिक्नुहुन्छ। मैले यसलाई आंशिक रूपमा सञ्चालन गरेका थिएँ। मैले योलाई चाहिँ जनशक्ति प्रणाली नभनेर ग्रुप भनेर मैले चलाएँ। त्यो ग्रिपले चाहिँ यो गाह्रो लाग्यो। यो डिजाइन चाहिँ मैले गरेको यसलाई बाहिर नभत्किने गरी 1000 वर्ष थाम्ने स्केलमा यसलाई बम ढलाइ गरेका छौँ र यसलाई हामीले यो गाह्रोलाई हामीले यो ठेस हालिदिएर चाहिँ यो पहिरो थमाएका छौँ र बाटोहरू पनि बनाएका छौँ हामीले र हामीले यी सबै कुरा सिक्नुको लागि यो कम्पनी दर्ता भएको छ। यो तपाईँ हाम्रो लागि हो। हामी र यहाँ यसको जानकारीको लागि यसको बुझाइको लागि हामी मित्र राष्ट्र भारतबाट पनि उहाँहरू पाल्नु भएको छ। असमबाट, असम त हाम्रो नजिकै हो र उहाँहरू आउँदाखेरि मलाई विरक्त लाग्यो। उहिले त्यता पनि घुमिखाएको कि त्यता हिँडेको जस्तो लाग्यो त्यहाँको मान्छे आउँदा। अनि औल कतिको लाग्छ भनेर अघि सोधेँ कि औलाले लाग्नु छोड्यो भनेर भन्दैछ। हामी जाँदा औल लाग्थ्यो त्यहाँ। हामी पर मिक्री हिलतिर डिमापुरतिर आसामतिर घुम्दाखेरि औल थियो त्यहाँ र त्यस ठाउँबाट पनि उहाँहरू पाल्नु भएको छ। यस कुरालाई बुझ्नुको निमित्त यस कुराको जान्नुको निमित्त र उहाँलाई पनि बुझाउनु पर्छ र यसलाई पनि ठुलो एउटा हामीले कम्पनीको रूपमा हामीले हाम्रो देशभित्र चाहिँ शाखा दिएर चलाउनु पर्छ र यहीँ पहिला पढाउनु पर्छ। हामीले अफिस स्थापना गरिसकेका छौँ। त्यसमा यस कम्पनीको नाममा जग्गा पनि प्राप्त गरिसकेका छौँ। अब यसलाई हामीले दर्ता गर्नु बाँच गर्नु पनि बाँकी छ
त्यसले गर्दाखेरि अब यसलाई पनि हामीले दर्ता गराएर पास गराएर चाहिँ हामीले यस कम्पनीले निजी एउटा जमिन चाहिँ हामीले अब तयारी गर्नेछौँ। यसमा मिसिन चलाउनेदेखि लगेर आरा काट्नेदेखि लगेर काठ काट्नेदेखि लगेर यी सारा कुराहरू सिक्नुपर्ने र यहाँनिर हिजो अस्ति हामीले सोधेका थियौँ एक ठाउँबाट तपाईँको जनशक्तिबाट चाहिँ इँटा बनाउने मान्छे छ कि छैन भनेर मान्छे माग्यो यहाँ। अब छ भन्नु त पऱ्यो नि हामीले। अब हामी अभ्यास गर्छौँ। अब इँटा पोल्ने मान्छेहरू जनशक्ति जस्तै जनशक्ति हामीले प्राप्त गरेर हामीले ठाउँ ठाउँ पठाउनुपर्छ। घर बनाउनु पठाउनुपर्छ, पुल बनाउनु पठाउनुपर्छ, बाटो बनाउनु पठाउनुपर्छ। यी बाटो र ग्यारबल गर्ने बेला भयो, कालो पत्रे लाउने बेला हो, तिनीहरू सबै त्यहाँ जनशक्ति चाहियो। त्यो सबै ठाउँमा पाउनुपर्छ र पठाउनुपर्छ र उसको लागि पनि हुन्छ, यो जनशक्ति संस्थाको लागि पनि हुन्छ, त्यो गुरु निजी आश्रमको लागि पनि हुन्छ। त्यस्तो किसिमले हामीले यसलाई चाहिँ दर्ता गरेर अब अगाडि बढाउँ भनेर तपाईँहरूले आज सबै टेलिफोनबाट निम्तो गरेर तपाईँहरू आउनु भएको छ। मलाई खुसी लाग्यो। मान्छे यतिको जम्मा भएकै हो, यो भएकै भन्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउँदै जाने, यसले विकास गर्दै जाने, हामी सबै काम सिक्ने। अब हामी एउटा संस्था खोल्न आँटेको छु, फोक्ताङडोङ सर्भिस प्रणाली भनेर। त्यो चाहिँ लाहोर जानेहरू, पल्टन जानेहरू ट्रेनिङ हुन्छ। त्यहाँ चाहिँ एकैचोटि यहाँबाट पढाइ हाइट वाइट सबै ठिक छ भने यहाँबाट एकैचोटि इन्सपेक्टर भेट्न सक्छ। त्यो बाटो पनि हामीले बनाउँदैछौँ। यहाँबाट पल्टन जाने, सिङ्गापुर जाने, कहाँ जाने त्यो पनि लाइन हामीले अब स्वीकृति भएर त्यो संस्था दर्ता भएर अब आउँदैछ। र यहाँ पहिला घमराङ थियो, त्यसलाई हामीले फोक्ताङडोङ सर्भिस प्रणाली भनेर एउटा हामीले बनाएका छौँ। अब यो पनि हामीले ट्रेनिङ सुरु गर्छौँ। त्यसमा पढाइ चाहियो, शिक्षा चाहियो, हाइट वाइट मिल्नु पऱ्यो, पेट साफसफाइ हुनु पऱ्यो, अनि पेटमा रोग नभएको मान्छे हुनु पऱ्यो। त्यसमा हामी ट्रेनिङ दिएर हामी डाइरेक्ट साईमा देखि माथि इन्सपेक्टरसम्म भेटाउन सक्छौँ र पल्टन लाहोरमा चाहिँ डाइरेक्ट लाहोरमा पठाउन सक्छौँ। हामी त्यो तागतमा अहिले पुग्दैछौँ। त्यसले गर्दाखेरि मेरो संस्थाहरू साह्रै धेरै छ। त्यसको अलावा यो हामी जनशक्ति प्रणाली त झन् हामी जनताहरू जम्मा भएर काम गर्नु सिक्नुपर्ने। हामीले ढुङ्गा जोड्ने, इँटा जोड्ने, फलाम जोड्नेदेखि लगेर यो घर कति वर्ष थाम्छ भने आयु समेत निकाल्ने क्षमतामा पुग्नुपर्छ। जमिनमा सेयर ट्याक्स गर्ने, बाहिर जान्छ जाँदैन, यो जमिन उम्रिँदैन, त सबै हेर्नु पर्यो। त्यस्तो किसिमले हामीले अब काम सिक्ने बेला भयो। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण भक्तजनहरू यसमा पनि हामीले ध्यान दिनु पर्यो। यो त पेट पाला हो नि, पेट त पाल्नु पर्यो नि रङसे। यो वाल लाउँदा हामी धेरैले पालेका छौँ नि, हो धेरैले पेट पालेका छौँ। पेट त पाल्नु पर्यो नि, पैसा हाम्रै जम्मा गऱ्यौँ, यहाँ लगायौँ, पेट त पाल्यो नि। त्यस कारणले विदेश भर्सक जान नपर्ने किसिमले हामीले काम लगाउनुपर्छ। यसले गर्दाखेरि जनशक्ति प्रणाली भनेर हामीले नाम लगाएर एउटा संस्था दर्ता भएको छ र यसलाई तपाईँ हामीले काँध हालेर अगाडि बढाउनु पर्यो। म यही भन्छु। हाम्रो नानीहरू जान्छन् उता कोरिया जान्छन्, ट्रेनिङ गर्ने ठाउँै छैन, ट्रेनिङ दिनुपर्छ। कोरियन भाषा सिक्नु पर्यो, उता अरू देश अरबियन भाषा पनि सिक्नु पर्यो। उतातिर गएर जुन चाहिँ उतातिर जाँदैछ त्यो के अरे फिलिपिन्सतिर कतातिर हिँड्दैछ, तिनीहरूको भाषा सिक्नु पर्यो, पढाउनु। अनि त्यहाँ गएर के भात पकाउने पनि सिकाउनु पर्यो। कुक भन्छ, कुक ट्रेनिङ पनि दिनुपर्छ। अनि सबैमा चाहिँ उसलाई फुल बनाएपछि चाहिँ अनि विदेश जाँदा काम राम्रो पाउँछ। राम्रो काम गरेर पैसा कमाएर आउँछ, होइन? अब त्यही त भन्नु पऱ्यो नि। हुनु त एउटा फेरि यसमा यो कोरोना आइराखेको छ, यसले के गर्ने हो त्यो भन्नु सकिएको छैन। र कुरो यो हो, हामीले सबै कुरा सिक्ने बेला भयो यहाँनिर। अब यहाँनिर एउटा हाम्रो इलिङको ठेक्कादार थियो यो बनाउनलाई, उहाँको ठेक्कामा भने हो। त्यस्तो ठेक्काहरू लिनु सक्नु पऱ्यो। हामीले त्यो ठेक्काहरू लिनु सक्यौँ भने
सबैमा राम्रो हुन्छ। त्यो चाहिँ अलिकति गुरु निजी आश्रममा पस्छन्। गुरु सेवा भनेको चाहिँ माथि मन्दिरमा पनि सेवा पुग्छन्, सेवामा पनि जान्छन्, अनि त्यहाँदेखि आफ्नो पेटमा पनि पस्छन् होइन। त्यस्तो किसिमको एउटा यो काम हो कि त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूलाई सिक्नुको लागि अब स्वदेश विदेश बसेका छन्, विदेश जानेहरूले अलिअलि काम त सिकेर आएको छन्, यहाँ छन् विदेश जानेहरू पनि, उनीहरू पनि त्यही सिकेर आएको काम गरेर आएका छन्। उनीहरूको पनि जति सिकेका यहाँ प्रदर्शन गर्छन् र यही कुरा नै हामी तपाईँहरूलाई जानकारी गराउन म चाहन्छु। समय सोच्दाखेरि एक किसिम सजिलोको समय सजिलो प्रकारको आयो, एकतिर सोच्दाखेरि अप्ठ्यारो खालको पनि आयो। न कोरोना लन्न हाप आजादी एका बिजो आजो अर्गमबाजी फेरि अर्को कोरोना लन्दै उहाँको थेमा जाति मृत्यु। त्यसले के गर्ने त्यो पनि डर पर्दैछ। वैराविक भन्दा फेरि अन्धमिम्बी थेलेङ्गली ओ एउटा कथा छ नि, मछेड हिल बेला अनेक सोक्सिङला हाम्रो मछेड अजाल बेला। अब है छोराछोरी हो, मेरो टोकाइ र मनुष्यको ठोकाइ चाहिँ खतरा छ, म गएर टोक्छु, त्यो त ठोक्कै मिल्यो भने त आउँदिनँ, भोज गरी पठाऊ भनेर म भोज गरी पठाउनु भन्छ अरे। त्यही जस्तै अब तयारी भएर जाने बेला भयो, मछेड जस्तो नि। अब ठोकै मिल्यो भने त आइँदैन। त्यही जस्तो अब कोरोना छ, कोराम्फे भन्दा उहाँ हेर्नबाट डरमर्दो छ तापनि हाम्रो कार्यक्रम भनेको चाहिँ यसलाई चाहिँ अगाडि विकसित गरेर जाने हाम्रो योजना हो र हामीले सबै कामहरू हामी जिम्मा लिन सक्छौँ। पछि हामी पुल बनाउनेदेखि लगेर हरेक कन्स्ट्रक्सनहरू बिल्डिङ बनाउनेदेखि लिएर हाउसहरू बनाउनदेखि लिएर सबै काम जिम्मा लिन सक्छौँ। यो प्रणालीले गर्न सक्छ। यसले गर्दाखेरि हामी सबै एक भएर मचिनु पर्यो। एक भएर मच्छौँ, के त हुन्छ, के उन्नति त हुन्छ, यो कुरा देखिन्छ र हामीले उन्नति प्राप्त गर्न सक्छौँ। यो कुरा नै तपाईँहरूसँग म हार्दिक निवेदन दिन म चाहन्छु र हामीले यसलाई चाहिँ सिक्नुपर्ने भयो। यहाँनिर अघि सोध्यो नि कोही इन्जिनियरहरू छ, इन्जिनियर आएकै छैन। इन्जिनियर म छु भने एउटा चाहिँ हामीले प्रबाट इन्जिनियर राखेका छौँ यहाँ र हामी सबै थोकमा हरेक क्षेत्रमा हामी अगाडि बढ्नु पर्यो र यो जुन चाहिँ हाम्रो जनशक्ति प्रणालीले यो अगाडि बढाउनु पर्यो, यो गर्नु पर्यो। यो गरौँ भनेरै नै हामीले आँटेर यो गरेको हो र काम पनि सिकिन्छ, धर्म पनि सिकिन्छ, कर्म पनि सिकिन्छ, बुद्धि पनि सिकिन्छ, विवेक पनि सिकिन्छ। यी सबै कुराहरू सिकिन्छ। अब मैले आंशिक र आफ्नो सञ्चालन गरेको माथि गैरीगाउँ चुक्तिदम्बा मन्दिरमा वाल लगाएका छौँ। हामीले आगोटे मेरो जन्मस्थलमा वाल लगाएका छौँ। यही प्रणालीले लगाएको हो, यिनीहरू लगायौँ, यही प्रणालीले लगाएको हो र यहाँ पर चाहिँ सरकारी इन्जिनियर र हाम्रो चाहिँ अलिक विवाद भयो यो भित्ता रिटेरिङ वाल लाउँदा। अनि मैले भने अब तपाईँले अब त्यसो भन्नुहुन्छ, मैले त पक्की सोचेको छु, अब हाम्रो विचार मिलेन भने तपाईँ पैसा वापस लानुहोस्, म धर्म लम्बिएर मेरो भक्तजन धेरै छ, जम्मा गरेर म फेरि बनाउँछु भनिदिएपछि उसले के गर्ने तर्सेछ। त्यहाँदेखि चाहिँ उसले तपाईँ गुरुले भनेकोमै भनेर मैले भनेको स्वीकृति गरिदियो अनि मजाले यो लगाएको छौँ त्यहाँ। त्यसले गर्दाखेरि सरकारी कन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने टाइम कहिले पठाउने हो भन्ने जस्तो मात्रै काम हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ त यस्तो हुन्छ सरकारी कन्स्ट्रक्सनमा ठेक्का लिनुपर्छ, ठेक्का लिएपछि प्रतिशतको कुरा हुन्छ, वार्डलाई छुट्याइदिनु पऱ्यो, गाउँपालिकाले छुट्याइदिनु पऱ्यो, त्यहाँको कर्मचारीले छुट्याइदिनु पऱ्यो, छुट्याएपछि उबार्नु पऱ्यो, कहिले बस्छ पनि बस्दैन, आफै खाइदिइहाल्छ सबै, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हलुका लुप भन्छ कि हलुका खस्साखुस्सु गऱ्यो अनि जाने यिनीहरूको छ। यो 2-3 पल्ट आएर हेरेको इन्जिनियरले, म पनि आएर बसेर हेरेँ अनि त्यहाँदेखि यो बनाएको। यो चाहिँ दर्शनशाला हामीले देश विदेशबाट दर्शन गर्न आउँछौँ यहाँ गर्ने र माथिल्लो 3 तला जोड्ने, 3 तला माथि हाम्रो अफिसहरू रहन्छ। हाम्रो मनुष्य चाहिँ त्यो राखेका छौँ। पैसा दिन्छौँ भनेको छ, अब को नै छ कि छैन यही पैसा पनि त्यो चाहिँ थाहा भएको छैन। अब कहिले दिने हो कहिले बनाउने यस्तै हुन्छ। तर हामीले बनाउन थाल्यौँ भने चाहिँ लगाएर बनाउनुपर्छ, सकाउनुपर्छ। त्यस कारणले हामीले
यस किसिमको ट्रेनिङ चाहिँ अब यो जुन चाहिँ जनशक्तिले दिन्छ। अब त्यसले गर्दाखेरि अब अफिस खडा गरेर राखेका छौँ। तपाईँहरूको ट्रेनिङ केन्द्रहरू बन्छ र हरेक मिसिनको बन्छ। अब ड्राइभ गर्ने पनि सिकाउनु पर्यो, ड्राइभ गर्नु गाडी कुदाउने। अब गाडी कुदाउनु त उहाँले पारा ल्याइहाल्नु भएको छ हाम्रो अध्यक्षज्यूले, उहाँकै गाडी छ, अब लिएर राख्छ। ड्राइभ गर्नु सिक्नु पऱ्यो, ड्राइभ गर्नु पनि एक्सपिरियन्स हुनु पऱ्यो, मोटरसाइकल कुदाउनु सिक्नु पऱ्यो, त्यो पनि एक्सपिरियन्स हुनु पऱ्यो हरेक कुरामा। र बिल्डिङ बनाउने, कन्स्ट्रक्सन गर्ने, के कुन ठाउँको स्टाइलको बनाउने, त्यो सारा कुराहरू हामी पर्फेक्ट भयौँ भने हाम्रो जनशक्ति धनी हुन्छ र हामी धनी हुन्छौँ र त्यसरी अगाडि बढ्ने भनेर यो हामीले दर्ता गरेर ल्याएका छौँ। अब फेरि रह्यो हामी फोक्तालुङ सर्भिस भन्ने दर्ता गर्दैछौँ, त्यो पनि यसपालि दर्ता भएर आउँछ। त्यसै हामी त्यहाँ चाहिँ आर्मीहरू, पुलिसहरू, सशस्त्रहरू बन्नेहरू त्यहाँ चाहिँ ट्रेनिङ गर्छ। त्यसरी मैले यो धेरैवटा संस्थाहरू खोलेर आफ्नो विषय, आफ्नो फ्याकल्टी अलग अलग मैले बनाइदिएको छु र हामीले यी सबैमा ध्यान दृष्टि पुर्याउनु पऱ्यो। 10, 12 र 13 जति मैले संस्था खोलेको छु। यसले गर्दाखेरि धेरै काम अहिले सहज बनेको छ र सहज भन्नु पऱ्यो हामीले। र हामीले मेसिन पनि आश्रममा किनेका छौँ। अहिले 3-4टा मेसिन छ र ट्र्याक्टर छ, हरेक छ यहाँनिर। त्यसलाई अझै हामी थप्दै जान्छौँ। भोलिपछि टिपर लिन्छौँ, हामीले ट्रक लिन्छौँ, भोलिपछि केहरू अब लिनुपर्ने आवश्यकता लिँदै जान्छौँ। ट्रेनिङ यही हुन्छ र त्यस कारणले हामीले आफै काम गर्ने दक्षमा पुग्छौँ जब कि हाम्रो सफल हुन्छ। काम पनि सिक्नु पऱ्यो नि आदमसे, काम त नसिकिँदा भएन त। अब हामीले मन्दिर बनाउनु पऱ्यो, कसले लगाउने, आफ्नै मान्छे ठेक्कादार थियो भने झन् सजिलो हुन्छ। यस्तो तरिकाले बनाउने हो भने म्याप तयारी गरेर, डिजाइन तयारी गरेर सुरु गरिन्छ। अब हामीले आफै सुरु गर्नु पऱ्यो। मन्दिरहरू पनि बन्छ भोलि पर्सि, यहाँले करोड अरबको, त्यो पैसा त बाहिर जान्दिनँ त भएन। यही जनशक्ति प्रणालीमा पैसा जम्मा गर्नु पऱ्यो। यही जनशक्ति प्रणालीले त्यो कभर गरेर गर्न सक्नु पऱ्यो, त्यो क्षमतामा पुग्नु पनि पऱ्यो। म यो भन्छु तपाईँहरूलाई। र हाम्रो धेरै विकास प्रगति भएको छ। अहिले मङ्सिबुङ पहिलाको जस्तो छैन। अबको 20 वर्षमा त अर्कै स्वरूप लिन्छ यहाँनिर। त्यसले गर्दाखेरि यसको लागि पनि तयारी हालतमा अब अगाडि बढ्नु पऱ्यो र गर्नु पऱ्यो, लाग्नु पनि पऱ्यो। यही कुरा तपाईँहरूले म हार्दै अनुरोध गर्न म चाहन्छु। तपाईँहरू सेयर गर्नुहोस्, 1-2 पैसा तपाईँ भेला गर्नुहोस्, जम्मा गर्नुहोस्, तपाईँहरूको ब्याङ्कमा राख्नुहोस्, अनि त्यहाँदेखि यसलाई सञ्चालन गरेर जाउँ। यही कुरा तपाईँसँग अनुरोध गर्न म चाहन्छु। र यो काम हामी सबै हाम्रो किराँत धर्मावलम्बीहरूको लागि काम हो। यो सबैले गर्नुपर्ने हो। स्वदेश विदेश सबै के सिकेका छ यहाँ आएर त्यो सिकेको सिकाउनु पर्छ। म यो भन्छु। हामीले अलिअलि काम त सिकेका छौँ र सबै हामीले सिकाउनु पऱ्यो। हाम्रो मान्छेहरू पर्फेक्ट बनाउनु पऱ्यो, तयारी हालत बनाउनु पऱ्यो। ठुलो ठेक्काहरू लगायौँ भने खाने पनि चाहियो नि, गर्ने पनि चाहियो नि, काम चाहियो नि, हजारौँ कुल्ली चाहियो। हामी यो भोलि यो जनशक्ति प्रणालीले त के गर्छ भने 3-4 हजार त कुल्ली मात्रै, लेबरहरू मात्रै खेलाउँछ। पछि गएर 20-25 लाख मान्छे कुल्ली खेलाउँछ, यसले लेबर खेलाउँछ क्या। त्यस्तो हुँदै जान्छ अनि धनी हुँदै जान्छ। काम पनि सिक्दै जान्छौँ। मन्दिर पनि, संस्था पनि, माङ्गिम पनि, निजी आश्रम पनि बल्लै हुँदै जान्छ। कुरो यो हो, तपाईँहरूले बुझ्नुहोस्। हामीले काम सिक्नुपर्छ, जान्नुपर्छ। अहिले काम सिक्दा त अर्काले त पैसा दिनुपर्छ नि। काठमाडौँमा बेकारले र याम्बोङ होस्टमा पैसामा बिर्छ, पैसा दिइराखेको छ, सिकिराखेको छ, जान्दछ कि जान्दैन, विदेश पठाइराखेको छ। त्यस्तो त छ। त्यसले गर्दाखेरि अब यहीँ सिकौँ, पैसा यहीँ दिउँ, हाम्रो जनशक्तिले पैसा दिउँ र यहीँ सिकौँ जाउँ। र हामी जुन कामहरू अब लाउड भेर्नेहरू बोलेपछि भक्तलुङ सर्भिस दर्ता भएर आएपछि लाहोर भेर्नेहरू तयारी गर्नुपर्छ। हामी सिङ्गापुर भेराउने हो कि मकाउ भेराउने हो कि कुन चाहिँ देशले लिँदैछ त्यहाँ पठाउने हो कि छोराहरूलाई होइन छोरीहरूलाई पठाउने हो कि, त्यो सबै ट्रेनिङ दिएर पठाउँछ। त्यो पैसा पनि हाम्रैमा हुन्छ। त्यस्तो किसिमले
मैले काम थालेको छु। मेरै काम हो यो सबै। त्यस कारणले तपाईँहरूले जनशक्ति प्रणालीले चाहिँ तपाईँले आज कार्यक्रममा झिकायो। तपाईँहरू भेला हुनुभयो, तपाईँले जमाउनु भयो। यति जमाउँछ जस्तो लागेको थिएन, भयो यो त महत्त्वपूर्ण भन्छ यसलाई। यसले गर्दाखेरि अब हामीले यो काम सुरु गरौँ। म यही भन्छु, हामीले सिक्ने सुरु गरौँ, ट्रेनिङ सुरु गरौँ। अब हामी सक्सेस भएर जाउँ र यसको चाहिँ उन्नति भएर जाओस् र यसको उत्तर उन्नति साथै यसको विकास प्रबल रूपमा विकास र उन्नति भएर माथि उठेर जाओस्। यही शुभकामना मेरो छ। तपाईँहरू सबैमा मेरो शुभकामना छ। तपाईँहरूले भाग लिनुभएकोमा मलाई खुसी लाग्यो। अब यो कुरा पनि तपाईँले बुझ्ने हुने भयो, जान्नु हुने भयो र मलाई खुसी लाग्यो। अझै यसरी जम्मा भयौँ। अब तपाईँहरू सरसल्लाह गर्नुहोस्, मतो गर्नुहोस्, चतो गर्नुहोस्, सल्लाह मिलाउनुहोस् अनि यसलाई अगाडि बढाउनुहोस्। यही नै मेरो शुभकामना गर्दै मेरो तपाईँहरू सबैलाई, हामी स्वदेश विदेश बसेका भक्तजनहरूलाई सबैले मैले सबै तपाईँहरूमा चाहिँ सुख शान्ति रहोस् र शुभकामना दिँदै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। आशीर्वादहरू समाप्त गर्न चाहे। आशीर्वाद।